प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनकपुर धामका ठूला मठका महन्तहरू नै आपराधिक क्रियाकलापमा शक्तिको आडमा संरक्षण। हेटौडा सिमेन्टले बल्ल थाल्यो पूर्ण क्षमतामा उत्पादन, राजनीतिक नियुक्तिले व्यवस्थापन कमजोर। सुदूरपश्चिमका नाकामा रोजगारीका लागि भारत जानेको लर्को, गाउँमा आय आर्जनको विकल्प नभएको गुनासो। र सङ्खुवासभामा रुद्राक्षको एउटै दानाको मूल्य 35 लाख, किसानको जीवनस्तरमा सुधार। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक साहसिक खेलमा पोखराका पर्यटकको आकर्षण सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। नेकपा एमाले गण्डकी प्रदेश सभाको संसदीय दलको नेतामा सांसद खगराज अधिकारी चयन भएका छन्। गण्डकी प्रदेश सभामा निर्वाचित ज्येष्ठ सदस्य मित्रलाल बस्यालको अध्यक्षतामा बसेको सांसदहरूको बैठकले अधिकारीलाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको हो। इसाई धर्मावलम्बीहरूले विभिन्न कार्यक्रम गरी देशैभर हर्षोल्लासका साथ आइतबार क्रिसमस पर्व मनाएका छन्। यसबीच गोर्खामा पनि चर्चहरूमा भेला भएर इसाई धर्मावलम्बीहरूले प्रार्थना, नाचगान गरी यो पर्व मनाएका हुन्। क्रिसमसको अवसरमा विभिन्न जात जातिका परम्परागत पहिरनमा सहभागी भएर एक आपसमा भेला भई शुभकामना आदान प्रदान गरे। तेह्रथुमको 3 जुरे मिल्के जलजले टिएमजे क्षेत्रमा पर्यटकीय पूर्वाधार नहुँदा त्यस क्षेत्रमा घुम्न जाने आगन्तुकलाई समस्या भएको छ। तीनै तहका सरकारले पूर्वाधार निर्माणमा ध्यान नदिँदा पर्यटकले शास्ति बिहोर्नु परेको छ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ जिल्लामा फैलिएको लाली गुराँसका लागि प्रसिद्ध टिएमजे क्षेत्रमा सडक सुरक्षा, स्वास्थ्य, सञ्चार, होटल लगायतका पूर्वाधार पर्याप्त मात्रामा बन्न नसकेका हुन्। उदयपुरको जलजले स्थित उदयपुर सिमेन्ट उद्योग आसपासका बासिन्दाले उद्योगबाट निस्कने धुवाका कारण जीविकोपार्जनमै सङ्कट परेको आरोप लगाएका छन्। सिमेन्ट उद्योगको धुवाका कारण सागसब्जी र घाँसपात खान अयोग्य भएकाले रोजीरोटीमै समस्या भएको आरोप उनीहरूले लगाएका हुन्। उद्योगबाट अति प्रभावित क्षेत्रका बासिन्दाले वर्षौँदेखि यस्ता समस्या भोगिरहे पनि कुनै सुनवाई नभएको गुनासो समेत गरेका छन्। धनुषामा गाउँ ब्लकको जग्गाधनी प्रमाणपत्र लाल पूर्जासँगै बिरुवा वितरण सुरु भएको छ। पर्यावरण संरक्षण अभियानलाई बढावा दिने उद्देश्यले नापी कार्यालय धनुषाले वन कार्यालयको सहयोगमा जनकपुरधाम उपमहानगरपालिकाको लोहनामा एक लाल पूर्जा, एक बिरुवा वितरण गरेको हो। चालु आर्थिक वर्षमा 10,000 लाल पूर्जासँगै 10,000 बिरुवा समेत वितरण गर्ने योजना रहेको नापी कार्यालयले जनाएको छ। यस वर्षको भूपी काव्य पुरस्कार साहित्यकार उषा शेरचनलाई प्रदान गरिएको छ। आइतबार कवि शेरचनको 89औं जन्म जयन्तीको अवसरमा साहित्यकार उषालाई सो पुरस्कार प्रदान गरिएको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले 50,000 नगद पुरस्कार र दोसल्लाले उनलाई सम्मान गरे। विराटनगरमा मङ्सिर 29 गतेदेखि जारी विराट एक्सपो आइतबार सम्पन्न भएको छ। एक्सपोमा 15 करोड बढीको कारोबार भएको र 3 लाख दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। उद्योग सङ्गठन मोरङको आयोजनामा भएको एक्सपोमा 361 स्टलमा विभिन्न क्षेत्रका 475 प्रवर्तक सहभागी थिए। हामीसँग बाँकी नै छन् साहसिक खेलमा पर्यटकको आकर्षण, पोखराका पर्यटन व्यवसायी उत्साहित र सुदूरपश्चिमका नाकामा रोजगारीका लागि भारत जानेको लर्को, गाउँमा आय आर्जनको विकल्प नभएको गुनासो। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेष समाचारमा पुनः स्वागत छ। धार्मिक नगरी जनकपुरधाम र आसपासका साधु सन्तहरू आपराधिक क्रियाकलापमा मुछिने क्रम बढेको छ। हत्या, दोहोरो नागरिकता, जग्गा किर्ते र यौन दुर्व्यवहारको घटनामा साधु सन्तको संलग्नता देखिएको छ। यसले उनीहरूको सामाजिक प्रतिष्ठा त गुमेको छ नै, बारम्बार यस्ता घटना दोहोरिँदा पनि मौन बसेको भन्दै सरकारवाला निकायको आलोचना भएको छ।
धार्मिक तथा सांस्कृतिक धरोहरहरूको संरक्षणका लागि गुठी संस्थानले मठ मन्दिरमा महन्त तथा पुजारी नियुक्त गर्दै आएको छ। तर सामाजिक र धार्मिक प्रतिष्ठा आर्जन गरेका यस्ता व्यक्तिहरूको नै मठ मन्दिरका नाममा रहेका सम्पत्तिको लागि अपराधमा संलग्नता खुल्दै गएको छ। मठको जग्गा बेचेको आरोपमा महोत्तरीको लक्ष्मीनारायण मठका मानमहन्त जगन्नाथ दास वैष्णव हाल प्रहरी हिरासतमा छन्। रूपन्देहीको सिद्धार्थनगरमा रहेको रामजानकी मन्दिरको 3 कट्ठा 5 धुर जग्गा बेचेको आरोपमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोका राखेको बैंक खाता फुकुवा गराउन उनले त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर किर्ते गरेको आरोप छ। बैंकलाई पत्रचार गरेर केही प्रमाणहरू पनि हामीसँग जुटाएको छौँ, कसले कति पैसा थियो अनि त्यसपछि कसलाई ट्रान्सफर भएको छ भन्ने कुराहरू पनि हामीले प्रारम्भ गर्छ। मठ्यानी मठको जग्गा खरिद बिक्री विवादकै कारण जगन्नाथ दासका भतिजा लालकिशोर झाको 8 वर्ष अघि हत्या भयो। झाको हत्या आरोपमा उच्च अदालत जनकपुरले रत्नसागर मठका तत्कालीन महन्त बैकुण्ठ दास वैष्णवलाई 12 वर्षको कैद सजाय सुनाएको छ। हाल फरार रहेका बैकुण्ठमाथि बिरककुट्टी राधाकृष्ण मन्दिर लगायतका मठ मन्दिरका जग्गा किर्ते गरी बिक्री गरेको आरोप छ। हामीले कारवाही जगन्नाथ दास वैष्णवलाई हामीले त्यहाँबाट निष्कासन गरेका छौँ। रत्नसागरकै एकजना वैष्णवलाई हामीले त्यहाँबाट निष्कासन कारवाही गरेका छौँ। हालाकि हामीले कारवाही गरिसके पछाडि उहाँहरू सर्वोच्च अदालत आउनुभएको छ र सर्वोच्च अदालतले स्टे अर्डर गरिसकेपछि हामी अदालतले विचाराधीन राखेका कुराहरूमा हात हाल्न सक्दैनौँ। मन्दिरको जग्गा सम्पत्ति विवादकै कारण लक्ष्मीनारायण मठ मठिहानीका तत्कालीन मानमहन्त देवादास वैष्णवको सीमावर्ती भारतीय गाउँमा र जनकपुर धामको गिरनारी कुटीका महन्त रविगिरी र उनका चेला वीरगिरीलाई 2030 सालमा एकै रात मन्दिरमै हत्या गरिएको थियो। बिहार कुण्डका महन्त रामपुकार शरणको हत्या गरिनुको कारण पनि सम्पत्ति विवाद नै थियो। ऐनले गुठी संस्थान अधीनस्थ मठ मन्दिरको जग्गामा संस्थानको स्वीकृति बिना कसैलाई कुनै प्रकारको संरचना बनाउन अनुमति दिएको छैन। तर मठ्यानी मठका मानमहन्तले रामानन्द चोकमा, बैकुण्ठ दासले जानकी आँखा अस्पतालको छेउमा र जानकी मन्दिरकाले पिरारी र बेङ्गामा जग्गा बिक्री गरी 300 घरधुरीभन्दा बढी अवैध बस्ती बसाएका छन्। लालपूर्जा, नक्सा पास र वडा कार्यालयको सिफारिस बिनाका यस्ता घरमा बिजुली, खानेपानी, टेलिफोन लगायतका सुविधा नदिने नियम रहे पनि उनीहरूले सबै सुविधा पाएका छन्। मैले देखेको जनक सरोवर जस्तो पवित्र, हामीभित्र जनक सरोवर जस्तो पवित्र ठाउँ जहाँ तीर्थानुहरू धर्मावलम्बीहरू गएर स्नान गर्थे, गुठी संस्थानले नै तपाईँलाई उसलाई रैता नम्री प्रमित गरिदिएको छ। गुठीको जग्गा छ, चपेटामा परिरहेछ, त्यसमा कसैको नजर छैन र त्यसमा लाग्ने माफियाहरूले जुन पनि किसिमको डकुमेन्ट, जहाँबाट पनि वैधानिक डकुमेन्ट, अवैधानिक डकुमेन्ट बनाउने प्रयासमा छ र बनाइ पनि रहेछ। महन्तहरूले गुठी, मालपोत, नापी र स्थानीय प्रशासनलाई प्रभावमा पारी बहुमूल्य जग्गा स्वार्जनको महलमा दर्ता गराई रजिस्ट्रेसन पास समेत गराइसकेका छन्। अब पनि गुठी संस्थान लगायतका सरोकारवालाहरू गम्भीर नभए मठ मन्दिर र पोखरी सरोवरहरूको सहरको रूपमा चिनिने जनकपुरधाम एका देशको कथा जस्तो नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। 2043 सालदेखि सञ्चालन भएको हेटौडा सिमेन्ट उद्योग सरकारी स्वामित्वको पुरानो उद्योग हो। 3 वर्ष यता लगातार घाटामा रहेको उद्योग अहिले भने पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर अभाव र उपकरण बिग्रिएर पछिल्लो 3 महिना उत्पादन बन्द गर्यो। बिग्रिएका उपकरण मर्मत र क्लिङ्कर व्यवस्थापन गरी 4 दिन अघिबाट पूर्ण क्षमतामा सञ्चालन भएको उद्योगले अहिले दैनिक 750 मेट्रिक टन सिमेन्ट उत्पादन गरिरहेको छ। प्लान्ट बन्द थियो 2-3 महिना, त्यो बिचमा हामी केही मर्मत सम्भार गरेको छौँ। त्यसपछि चलाएपछि यो प्लान्ट हामी फुल क्यापासिटीमा चलाएको छौँ। त्योभन्दा फुल क्यापासिटीमा पहिला चलेको थिएन। जीर्ण उपकरण र कमजोर व्यवस्थापनका कारण हरेक वर्ष 4 देखि 5 महिना मर्मतकै लागि उद्योग बन्द हुने गरेको छ। मर्मतमा मात्रै वार्षिक 6 करोड रुपियाँ खर्च हुन्छ। स्थापनाका 1000 कर्मचारी तथा मजदुर रहेको उद्योगमा हाल 215 जना मात्रै कार्यरत छन्। पुरानो प्रविधि र कम जनशक्तिका बीच उद्योग सञ्चालन भइरहेको छ। ठुलो समस्या भनेको चाहिँ तपाईको पुरानो मेसिनरी संयन्त्रहरू र कर्मचारी अभावकै कारणले गर्दाखेरि चाहिँ समस्या आइरहेको छ। राजनीतिक नियुक्तिले उद्योगको व्यवस्थापकीय पक्ष फितलो हुँदै गएको छ। उत्पादित सिमेन्टले गुणस्तर र मूल्यमा समेत निजी क्षेत्रका उद्योगसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। पुराना उपकरण प्रतिस्थापन गरी नयाँ जडान गर्न उद्योग मन्त्रालयको सहमति नपाएको यस उद्योगले पूर्ण क्षमतामा निरन्तर उत्पादन गरिराख्न भने चुनौती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
सुदूरपश्चिमका नाकाबाट रोजगारीका लागि भारत जानेको भिड बढेको छ। कैलालीको त्रिनगर, गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी नाकाबाट लाला बाला सहित दैनिक सयौं नेपाली भारत गइरहेका छन्। हिउँदे बाली लगाइसकेपछि मौसमी कामको खोजीमा भारत जानेहरूको नाकामा लर्को लाग्ने गरेको छ। हैन, नेपालमा के रोजगारी छैन। अब के बच्चाको आफ्नो फ्यामिली कसरी पाल्ने, कसरी ढाक्ने छ, अब त्यो आफ्नो हो के त्यही भएर जानुपर्ने। हाल 24 वर्ष पुगेका डोटीका प्रकाश पार्की 19 वर्षको कलिलो उमेरदेखि नै रोजगारीका लागि भारत धाउन थालेका हुन्। चाडबाड मनाउन र मङ्सिर 4 गते भएको निर्वाचनमा मत हाल्न स्वदेश आएका पार्कीले गाउँमै अडिने कुनै मेलो पाएनन्। धनगढीको त्रिनगर गौरीफन्टा नाकाबाट पार्की फेरि भारत छिरे। झोलामा 2 जोर फेरफारे लुगा बोकेर कैलालीको लम्कीका एकिन्द्र बजगाई र खगेन्द्र जैसी पनि भारत जाँदैछन्। हिउँदे बाली लगाइसकेपछि उनीहरू फुर्सदिला भए। गाउँमा आय आर्जनको कुनै विकल्प नभएपछि बाध्यतावश भारत जानु परेको उनीहरूको गुनासो छ। बेरोजगार त उनीहरू, हाम्रो नेपाल सरकारले केही पनि गर्दैन, केही हेर्दैन। गरिबहरूले चाहिँ यस्तै र परदेशिनु परेको छ। त्यहाँ कमाउन सक्ने 1 रुपियाँ मात्रै महँगाइ छ, खर्च हुन्छ, बालबच्चा पाल्न गाह्रो छ। त्यसैले अब इन्डियातिर गयो भने केही पैसा कमाएर बालबच्चा पाल्नुपर्ने अवस्था हुन्छ कि। अनि त्यहाँ त बसेर खाने मात्रै, दिनभरि के काम त के अलिअलि पाउने भयो नि, हामी जाँदैन थियौँ कि। गहुँ छरिसकेपछि हिउँदमा गाउँमा खेतीको खासै काम नहुने वा भए पनि महिला र केटाकेटीले सम्हाल्न सक्ने हुनाले कर्णाली र सुदूरपश्चिमका काम गर्न सक्ने उमेरका अधिकांश मानिस मौसमी कामको खोजीमा भारतका कुना काप्चासम्म पुग्छन्। प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले भारतमा मजदुरी गर्न जाने बाध्यता आफ्नो कार्यकालमा अन्त्य गर्ने घोषणा गरेको पनि 5 वर्ष बितिसक्यो। उनी आफै पदबाट निवृत्त हुने चरणमा छन्। तर यी 5 वर्षमा सीमामा अनुगमन गर्ने र आश्वासन दिने बाहेक रोजगारी र आय आर्जनका कुनै काम हुन सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। रुद्राक्षको एउटा दानाको मूल्य कतिसम्म पर्ला? केही 100 या बढीमा केही हजारसम्म। तर एउटा रुद्राक्षको मूल्य 35 लाख रुपियाँसम्म पर्छ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। सङ्खुवासभा सदरमुकाम खादबारी नजिकैको गाउँमा एउटा बोटमा फलेका रुद्राक्ष प्रतिदाना 35 लाख रुपियाँसम्म बिक्री भएको दाबी व्यवसायीले गरेका छन्। यो वर्ष 21 मुखे रुद्राक्ष 30 लाखदेखि 35 लाख रुपियाँ प्रति गोटाका दरले 8 वटा बिक्री भएको व्यापारीको दाबी छ। यो रुद्राक्ष हेर्दा आकर्षक र ठुलो हुन्छ। व्यापारीका अनुसार यस्ता रुद्राक्ष भारतका व्यापारीले पूजा कोठामा राख्न र लगाउनका लागि प्रयोग गर्छन्। 21 मुख भएको रुद्राक्ष बिरलै पाइन्छ। ठुला र साना मुख गरेका रुद्राक्ष सङ्खुवासभा र भोजपुरका केही गाउँबाट वर्षमा 2 अर्ब भन्दा बढीको बिक्री हुने गरेको छ। त्यसमा पनि धेरै मुख भएको रुद्राक्षको मूल्य बढी पर्छ। 21 मुखी रुद्राक्ष ही नहीं, मतलब सभी रुद्राक्ष जो भी यहाँ से लोग खरीदते हैं या खरीद के लेके जाते हैं ना, वो सभी पूजा पाठ के लिए अलग अलग तरीके का पूजा होता है और उसी के लिए खरीदते हैं। जो 21 मुखी सबसे महंगा तो 21 मुखी यहाँ पे मिलता है, वो करीब करीब 30 लाख 40 लाख के आसपास पड़ता है। अच्छा बड़ा जो है 21 मुखे मात्र होइन, राम्रो खालका 5 मुखे रुद्राक्षको मूल्य पनि धेरै हुने किसानले बताएका छन्। यहाँ उत्पादित 10 मुखेदेखि ठुला रुद्राक्ष भारत पुग्छ भने 2 देखि 7 मुखदार भएको चीन पुग्ने गरेको छ। राम्रो किसिमको टुटफुट नभएको र किराले नखाएको जस्ता असल रुद्राक्ष भए 21 मुखेको मूल्य चाहिँ 30 देखि 50 सम्ममा खरिद बिक्री भइरहेका छन्। र अर्को समग्र रूपमा चाइनिजहरूले चाहिँ अलिक चिप्ला खालका रुद्राक्ष खोज्छन् जो मुखदार पनि हुन्छ र पञ्चमुखे पनि लान्छन् उनीहरूले चाहिँ। 5 वर्ष यता सङ्खुवासभामा 4, 5 र 6 मुखे रुद्राक्षको माग अत्याधिक छ। रुद्राक्ष सङ्खुवासभा र भोजपुरको मुख्य आम्दानीका स्रोत हुन्। यसले यी जिल्लाका किसानको जीवनस्तर उठाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। पोखरालाई साहसिक खेल तथा गतिविधिको हब मानिन्छ। साहसिक खेलमा रमाउनकै लागि वर्षेनी लाखौं पर्यटक पोखरा भित्रिने गर्दछन्। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढेसँगै नयाँ साहसिक खेल पनि थपिँदै गएका छन्।
मरुभूमिमा चलाएर मनोरञ्जन लिइने चारपाङ्ग्रे सवारी एटिभी राइडिङको मज्जा अहिले पोखरामै लिन पाइन्छ। फेउताल किनार खपौँदीदेखि उकालो ओह्रालो कच्ची 8 किलोमिटरको बाटो चलाएर मनोरञ्जन लिन पाउने गरी एटिभी राइडिङ सञ्चालनमा आएको छ। पोखरामा जिपलाइन, बन्जी जम्प, जोइन्ट स्विङ लगायतका साहसिक खेल सञ्चालन गर्दै आएको हाइग्राउन्ड एडभेन्चर प्राली नेपालले पर्यटकलाई लक्षित गरी यसै वर्ष एटिभी राइडिङ सञ्चालनमा ल्याएको हो। पोखराको सरङकोटबाट हेम्जासम्म सञ्चालन भएको जिपलाइनले यसै हप्ता विश्वको सबैभन्दा अग्लो र ठाडो जिपलाइनको रेकर्ड समेत बनाएको छ। वर्ल्डको स्टिपेस्ट जिपलाइन भनेको हामीलाई पहिला नै थियो, तर अब एउटा सर्टिफिकेटै पाइसकेपछि त्यसको एउटा माइलेज, त्यसको एउटा मार्केटिङको पर्सपेक्टिभ र हामीले बुझाउने तरिकाहरू कस्टमरलाई हामी यो हो भनेर पोखरामा लोकेट छ, नेपालमा छ यो कुरा भनेर अब बिस्तारै हामी यसलाई प्रमोट गर्दै जान्छौँ। यसका अलावा पोखराको सेदीबाट सरङकोटसम्म केबल कार, सरङकोटबाट जिपलाइन, प्याराग्लाइडिङ तथा सेती नदीमा ऱ्याफ्टिङ र काइकिङका साहसिक खेल गतिविधि हुँदै आएका छन्। पोखराको बन्जी जम्प, स्विङ, क्यानोनिङ, साइक्लिङ, स्की, अल्ट्रालाइट, माउन्टेन फ्लाइट, ह्याङ ग्लाइडर, स्काई डाइभ, हट एयर बेलुन, घोडासवारी जस्ता साहसिक खेलले पर्यटक आकर्षित गरिरहेका छन्। अलिक डर थियो, बट इट वाज फन। दिस डिस्टेन्स एन्ड अल द प्रिपरेसन होइन, सेफ्टीहरू मेजर्सहरू इट वाज लाइक प्रपरली टेकन केयर अफ। पोखरा आउने साहसिक पर्यटकको आधिकारिक तथ्याङ्क कुनै निकायसँग छैन, तर 60% साहसिक खेल खेल्नैका लागि आउने गरेको दाबी गरिन्छ। साहसिक खेलमा बढ्दै गएको लगानीलाई टिकाइराख्न राज्यले स्पष्ट नीति र योजना ल्याउन सके खेल पर्यटनबाट धेरै फाइदा लिन सकिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।